नमस्ते अनि हार्दिक स्वागत छ यहाँलाई न्यूज नेपाल टेलिभिजन को न्यूज विशेष यस कार्यक्रममा हामी अहिले होटल याकिनेतीमा छौं यहाँ देशभरका उद्यम व्यवसायीहरू एकट्ठा भएर जमघट गरिरहेका छन् किन भन्दा 57 वार्षिक उत्सव रहेको छ यो वार्षिक उत्सव नेपाल उद्योग वाणिज्य महासंघको र यो 57 वार्षिक उत्सव सँगै यो 3 वर्ष कालको चाहिँ निर्वाचन पनि भोलि हुँदैछ प्रज्ञा भवनमा त्यसैले पनि आज सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालको उपस्थितिमा उहाँको चाहिँ प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न भएको छ र यसै क्रममा हामी उद्यमी व्यवसायीहरू को आंकलन मूल्यांकन तथा उहाँहरुको चाहिँ व्यवसायी हक हित अधिकारका लागि राम्रो टिम प्यानलले सफलता प्राप्त गरोस् भन्ने शुभकामना व्यक्त गर्दै यहाँ समक्ष सम्पूर्ण उद्यम व्यवसायीहरुको भोइसलाई यहाँ समक्ष हामी प्रस्तुत गर्न चाहन्छौँ नेपाल उद्योग वाणिज्य महासंघको यो 57 वार्षिक सभामा हाम्रो वरिष्ठ चाहिँ उपाध्यक्षको रूपमा रहनुभएका श्री चन्द्र प्रसाद ढकालज्यूले आफ्नो मन्तव्य सहित देशको आर्थिक उन्नति प्रगतिमा सम्पूर्ण व्यवसाय को हक हित अधिकारका लागि अर्थमन्त्री समक्ष प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो भने सम्माननीय प्रधानमन्त्री ज्यूले पनि अब जे हुन्छ राम्रै हुन्छ को उहाँले मूल्यांकन गरेर कार्यक्रम समापन भएको थियो यसै क्रममा अहिले हामीसँग यहाँ सौन्दर्य व्यवसायी तथा नेपाल उद्योग वाणिज्य महासंघ को चाहिँ केन्द्रीय सदस्यमा तथा भनौँ ब्युटिसियन एसोसिएसनकी अध्यक्ष र विन एफविनमा सम्बद्ध महिला व्यक्तित्व व्यवसायी कमला श्रेष्ठज्यू अगाडि हुनुहुन्छ उहाँलाई स्वागत गर्दै सौन्दर्य व्यवसायीहरू पनि यस एफएनसिसिआईमा सम्बद्ध हुनको लागि विन थ्रु विभिन्न सङ्घ संस्था थ्रु सम्बद्ध समन्वय भएको पाइन्छ यस विषयमा उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु दिदी नमस्कार धन्यवाद हजुरलाई हार्दिक स्वागत छ धन्यवाद धन्यवाद धेरै धेरै अनि अब यो एफएनसिसिआईको यो 57 वार्षिक उत्सवमा हजुर त 10 वर्षदेखि सम्बद्ध हुनुहुन्छ महिला उद्यमी व्यवसायीहरूलाई एकट्ठा गरेर समन्वय गर्नको लागि यहाँको रोल र त्यसपछि व्यवसायहरूलाई आह्वान गर्न मलाई अब कस्तो लाग्छ भने मैले 3 दशक भन्नाले 15-16 वर्ष भयो म उद्योग वाणिज्य महासङ्घमा प्रतिनिधित्व गर्दै गएको स्पेसली महिलाहरू उद्यमी महिलाहरूलाई चाहिँ नै प्रतिनिधित्व गर्दै गइरहेको छु र मेरो आकाङ्क्षा र इच्छा र एजेन्डा भनेकै पनि महिला प्रतिनिधित्वहरू एकदमै न्यून भएको अवस्थामा चाहिँ महिलाहरूलाई उद्यमी बनाउनु पर्छ भन्ने चाहिँ नै मेरो एउटा मात्रै होइन हामी सबै सातै प्रदेशका महिला उद्यमीहरूको पनि आवाज हो र कहाँ न कहाँ हामी ग्याप भए जस्तो ल्याक भए जस्तो कम्युनिकेसन ग्याप भए जस्तो र त्यो स्थानमा पुग्नलाई निकै नै समस्या भएको देखिरहेछ र अहिले हेर्दाखेरि उद्योग वाणिज्य महासङ्घमा महिलाहरूको प्रतिनिधित्व न्यून नै छ कहाँ गएर 51% भन्छौँ आधा आकाश ढाकेको भन्छौँ 33% चाहिँ नि समावेश हुनुपर्छ भन्ने चाहिँ नि सिद्धान्तमा मात्रै रह्यो कि प्र्याक्टिकलमा हुन सकेन त्यसैले गर्दा योले म पटक पटक इलेक्सनमा लडिराख्दा उहाँहरूलाई पनि आह्वान गरिरहेको छु आउनुहोस् जाउँ त्यो प्लेटफर्ममा हाम्रो समस्याहरू उद्योगी व्यवसायीहरूका समस्याहरूलाई त्यहाँ सम्बोधन गर्ने ठाउँ हो र ब्रिजको काम गर्छ उद्योग वाणिज्य महासङ्घले सरकारको निकायसम्म यसलाई पुर्याउँछ त्यसैले गर्दा अलिकति आवाज एफोर्ट भन्छ कि आवाज पुर्याउनु पर्छ भन्ने हेतुले नै हामी लागिरहेका छौँ र अब भोलिको इलेक्सन छ यसमा पनि फेरि म अहिले केन्द्रको सदस्यको रूपमा आफ्नो उम्मेदवारी दिइरहेको छु उमेशलाल श्रेष्ठ हाम्रो वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ र हेमराज ढकालजी हाम्रो उपाध्यक्ष हुनुहुन्छ वस्तुगतको र हामी 14 जनाको टिम छौँ र विभिन्न मझौला साना व्यवसायीहरूको सङ्गठन हो यो है अब यो मझौला साना व्यवसायीहरूलाई धेरै नै आघात परेको छ धेरै व्यवसायीहरू छटपटेको अवस्था छ खुट्टा टेक्न सकिरहेको अवस्था छैन भनेपछि अबको नेतृत्वमा चाहिँ सही नेतृत्व होइदियोस् र यसले हाम्रो समस्यालाई समाधान गरिदियोस् सम्बोधन गरिदियोस् भन्ने हेतुले पनि हामी अगाडि बढिरहेका छौँ हजुर लकडाउनको टाइमिङमा चाहिँ सरकारले सैलुन तथा हाम्रो ब्युटी पार्लर व्यवसायीहरूलाई चाहिँ निकै नै आघात पुग्याउने खालको कन्टेन्ट लिएर आयो नियम लिएर आयो जसले बन्द भएर बसेर पनि भएन यो व्यवसाय नै नगर्न पनि आदेश दिएको थियो किन कोरोना सर्छ भन्ने कुराले यसलाई तपाईँ कसरी यो त धेरै ठुलो लडाइँ गरेका छु मैले धेरै ठुलो लडाइँ गरेका छु सबभन्दा पहिला बन्द गर्ने पनि सलुन सबभन्दा ढिलो खोल्ने पनि सलुन यसको लागि तत्कालीन चाहिँ नि कोर्डिनेसन गर्नुहुन्थ्यो ईश्वर पोखरेल मन्त्रीजी उहाँ हुनुहुन्थ्यो उहाँ कहाँ गइकन मैले आवेदन राखेँ र मैले के रिक्वेस्ट गरेँ भने तपाईँहरूले हामीलाई मात्रै संवेदनशील किन ठान्नुहुन्छ तपाईँको मालपोतमा जानु हो भने भिडाभिड लागिरहेछन् टेम्पू चढ्नु छ कि बस चढ्नु छ कि सबै टाउकोमाथि टाउको टेकेर बसिरहेछन् भने त्यो संवेदनशील छैन त्यहाँ चाहिँ कुनै पनि तपाईँहरूलाई त्यो शङ्का छैन हामीमा मात्रै कोरोना सर्छ भन्ने हुन्छ भनेर यो आवाज उठायौँ मण्डेलामा गएर आवाज उठायौँ
घेरा गऱ्यौँ तब गएर छाउनीमा गएर चारवटा मन्त्रीहरूसँग डिस्कस गरिसकेपछि बल्ल खोल्ने अनुमति दियो। भन्नुहोस् त्यो बेलामा धराशय भए, 5,000 ब्युटी पार्लरहरूले बन्द गरे, कति त आत्मा हत्या गर्न पनि अगाडि बढे, किनकि साना मजुरा व्यवसायी छौँ, कसैको रोजीरोटी यसैबाट छ भने त्योसम्म पनि पीडा हामीले सहनु परेको छ। त्यो दर्द त अहिले सुन्न पनि काँडा उम्रिन्छ, हामी सम्झिन पनि चाहँदैनौँ। र त्यो स्थानबाट अहिले बल्ल बल्ल खुट्टा टेकेर यसो हिँड्दै हिँड्ने मात्रै छन् त्यो अवस्थाका व्यवसायी छौँ हामी। एउटा महिलाको मर्म महिलाले नै बुझ्नुपर्छ। महिलाहरूलाई यस्तो आघात र पीडित बनाएको अवस्थामा भवानी राणा एक महिला व्यक्तित्व नै एफएनसिसिआईको अध्यक्षमा हुनुहुन्थ्यो, उहाँबाट चाहिँ सरकारसम्म लबिङ गर्न र भन्सुन गर्न तथा आफ्नो प्रतिवेदन पेस गर्न र कन्भिन्स गर्न नै नसकेको हो कि भन्ने कुरा चाहिँ धेरै सौन्दर्य व्यवसायी महिलाहरूले चाहिँ व्यक्त गरेको आवाज मिडियामा आयो, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? डेफिनेटली भवानी राणा भनेको हाम्रो एउटा इतिहासको रेकी अध्यक्ष हुनुहुन्छ, होइन, गर्व लाग्छ, प्राउड फिल गर्छौँ, किनकि उहाँ जस्तो एउटा व्यक्तिलाई हामीले अध्यक्ष बनायौँ र त्यो ठाउँमा हामीले उभ्यायौँ र उभ्याइसकेपछि एम्बिसियस त हुन्छौँ नि हामी, आकाङ्क्षा इच्छा त हुन्छ नि हाम्रो कि केही त हुन जान्छ, अब हामी महिलाहरूको हकहितको लागि केही त होला भन्ने सोच हुनु पनि स्वाभाविक हो। अब त्यो उहाँले पहल गर्नुभयो गर्नु भएन भन्ने कुरामा म उतापट्टि जान चाहदिनँ, किनकि उहाँले आफ्नो ठाउँबाट जे जस्तो गर्नुपर्ने हो हामीले लगेकै हौँ, आवाज पुर्याएकै हौँ, तर पनि सबै अब त्यस्तै चाहिँ नि कन्फ्युजन अवस्थामा नसुनिदिने, सरकारले पनि नसुनिदिने, नटेट दिने अवस्थामा पनि थियो, तर पनि हामी कसैको भर र आशामा चाहिँ बाँचेनौँ। अब एफएनसिसिआईले चाहिँ सौन्दर्य व्यवसायीहरूलाई के कस्तो हकहितका अधिकारका नीति ल्याइदियो भने अझै सहज हुन्छ? न न, हामी एफएनसिसिआईले चाहिँ सौन्दर्य कला व्यवसायी सङ्घ भनेको एउटा आफै सशक्त छ, यो कसैको भर र आडमा उभिएको पनि होइन, कसैको आडमा भरमा बाँचेको पनि छैन यो संस्था है, यो आफै शक्तिशाली एसोसिएसन हो, यो चाहिँ मैले प्राउडको साथ भन्छु, किनभने हामी सेवा गर्छौँ, अरूलाई प्रसन्न गर्छौँ, अरूलाई खुसी बनाउँछौँ, हामी मजदुर गर्छौँ, व्यवसायी हौँ, हामीले उसलाई खुस पारेर अनि त्यसको चाहिँ पारिश्रमिक लिन्छौँ भने हामी आफै स्वावलम्ब छौँ, हामी सरकारसँग डिपेन्ड छैनौँ। मात्रै यति हो कि सरकारले हामीलाई दिने सुविधाहरूबाट हामीलाई वञ्चित गर्नु भएन, जस्तो त्यो चाहिँ नि लकडाउनको टाइममा न त राहत हामीले पायौँ, न त ऋणमा कुनै चाहिँ नि सहुलियत सुविधा छ, न ब्याजमा कुनै सहुलियत सुविधा छ, न उद्योगी व्यवसाय गर्न थालेकाहरूलाई एउटा फेसिलिट गर्छ, त्यो चाहिँ हाम्रो एउटा बुलन्द आवाज हो, अदरवाइज हामी लड्दै पढ्दै हामी आफै नै गरिरहेका छौँ। सौन्दर्य व्यवसायमा चाहिँ भ्याटको चाहिँ करको दायरामा ल्याउन सरकारले खोजेको छ, तर अहिलेसम्म यो कार्यान्वयन भइसकेको छैन, समन्वय चाहिँ भइरहेको छ। अब करको बिल काटियो भने चाहिँ सौन्दर्य व्यवसायलाई कतिको सहज? तपाईँले यो कुरो थाहा पाउनु भएन र भ्याट त मैले हटाएरै छोडेँ नि, भ्याट त यो त लामो कहानी छ नि, भ्याट लगाइयो खतिवडाको पालामा, अनिवार्य भ्याट भनेर छैन सरकारले लगाएपछि, अनि म गएर डिजी सरसँग अनि मन्त्रीसँग अनि सचिवसँग फाइट गरेँ, कसरी तपाईँ भ्याट लगाउनुहुन्छ? सबै 77 जिल्लाका चाहिँ एउटै डालोमा राख्न मिल्छ, 2,000 चाहिँ कमाइ गरेर चाहिँ दार्चुला हुम्ला जुम्ला बस्ने ब्युटिसियनले कसरी तिर्छन् भ्याट? काठमाडौँको 2,000 ब्युटी पार्लरलाई हेरेर भयो त भनेर कराइसकेपछि उहाँले भन्नुभयो विलासताको, विलासताको भनेर चाहिँ भएन नि, तपाईँले 2,000 चाहिँ हेरेर भएन, सबैलाई एउटै ग्रेडिङ गर्न भएन भनेपछि प्रधानमन्त्री कहाँ गएर फाइट गरेपछि एक महिनाभित्रमा भ्याट हटाइएको छ। यो भनेको सौन्दर्य कला व्यवसायी सङ्घको एउटा स्ट्रेन्थ हो, यो भनेको हाम्रो उद्योगी व्यवसायी हामी उद्यमी महिलाहरूको एउटा आवाज हो, त्यसलाई अन्याय भयो हामी अन्यायमा पऱ्यौँ भनेपछि न्याय पाएको अवस्था छ, भन्दा नहुने केही छैन, गर्न सके पनि सबै हुन्छ, त्यति मात्रै पनि होइन, अहिले आएर हामी उद्योग वाणिज्य महासङ्घमै टेकेर सौन्दर्य कला व्यवसायी सङ्घले क्लास 9 देखि 12 यसलाई ऐच्छिक विषय भनेर समावेश गरिसकेको छ, पठन पाठन सुरु भयो 32,000 स्कुलमा, यो भनेको एजुकेसन एन्ड स्किल भनेको त्यहीँ भइसक्यो, पढ्दै कमाउँदै कुन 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 चाहिँ नै विधामा छ भने चाहिँ यो काम पनि हामीले सौन्दर्य कला व्यवसाय सङ्घले गऱ्यौँ। हजुरको विचारमा अब भोलिको अन्तिम निर्वाचनको चाहिँ निष्कर्षमा तपाईँको विचारमा एनालाइसिसमा को कसको प्यानलले अग्रता हासिल गर्ला जस्तो लाग्छ? डेफिनेटली म उमेश लाल श्रेष्ठ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, हामीलाज ढकालजी बस्तुगतको उपाध्यक्ष हुनुहुन्छ, दिनेश सर हाम्रो चाहिँ श्रेष्ठ हाम्रो नगर जिल्लाबाट हुनुहुन्छ, एसोसिएटबाट भरतराज आचार्य हुनुहुन्छ र हामी 14 टिमहरू छौँ, यो टिमले अवश्य जित्छ मलाई
त्यो निश्चित छ किनकि हामी भनेको लिडरमा साना मझौला व्यवसायी गरेका लिडर जाँदै हुनुहुन्छ त्यहाँ उहाँहरू कुनै उद्योगी ठुलो व्यवसायीहरू होइन उहाँहरू एकदम मध्यमवर्गीय व्यवसायी जानुभएको भएर हामी मझौला व्यवसायीहरूको पीर मर्का उहाँले नै बुझ्नुहुन्छ कि र यो एजेन्डालाई सही ठाउँमा पुर्याउनुहुन्छ कि भन्ने हाम्रो एउटा आशा हो त्यसैले गर्दा हामी विश्वस्त छौँ 100% जित उमेश लाल प्यानलको हुन्छ हजुर थ्याङ्क यू दिदी तपाईँको चाहिँ एनालाइसिस सफल होस् हाम्रो तर्फबाट हार्दिक शुभकामना थ्याङ्क यू सो मच थ्याङ्क यू दर्शकवृन्द उहाँ हुनुहुन्छ नेपाल केटिएम सेक्युरिटीका सञ्चालक तथा चेयरपर्सन र त्यस्तै एनआरएनका पूर्व उपाध्यक्ष अनि हाम्रा चाहिँ हामीलाई श्रमिक आपूर्ति गर्ने संस्था नेपाल श्रमिक आपूर्तिकर्ता सङ्घको चाहिँ अध्यक्ष हुनुहुन्छ र रामेश्वर शाहज्यूसँग हामी यहाँ समक्ष साक्षात्कार गर्न गइरहेका छौँ नेपाल उद्योग वाणिज्य महासङ्घको यो चाहिँ चुनावी गर्मीको अभियान निकै नै अग्रतामा गइरहेको छ एक आपसमा एक अर्काको प्यानलहरूमा सबै सम्बद्ध व्यवसायीहरूको आफ्नो आङ्कलन र मूल्याङ्कन रहेको छ उहाँको मूल्याङ्कन के छ र उहाँले आफ्नो व्यवसायको हक हित अधिकारका लागि उहाँ उठ्नुभएको छ र यस विषयमा कुराकानी गरौँ हजुर केबाट उठ्नुभयो र हजुरको सङ्कल्प र एजेन्डा के छ हजुर म नेपाल श्रमिक आपूर्तिकर्ता सङ्घको अध्यक्ष छु र म चाहिँ वस्तुगतको सदस्य कार्यकारी सदस्य पदमा म उम्मेदवारी दिएको छु म उमेश लाल श्रेष्ठ र हाम्रो हेमराज ढकालको समूहबाट म उठेको छु हजुरको मूल्याङ्कनमा चाहिँ कुन प्यानलले सशक्तता चाहिँ अग्रता लिएला र सो प्यानल कतिको सक्षम रहनेछ त सरकारलाई लभिङ गर्नेमा समन्वय गर्नेमा सल्लाह दिनेमा हेर्नुहोस् अब यो कुन प्यानलको अग्रता रहन्छ भने अभियसली म उमेशजीको प्यानलबाट भएकोले गर्दाखेरि मैले देख्ने भनेको उमेशजीको प्यानल नै हो तर हाम्रो सम्पूर्ण भोटरहरू हुनुहुन्छ त्यो उहाँहरूले डिसाइड गर्ने कुरा हो जहाँसम्म र एजेन्डाको कुरा पक्कै पनि भोटरहरूले एजेन्डा हेरेर नै भोट दिनुहुन्छ र हाम्रो एजेन्डा के रहेको छ भन्दाखेरि नि हामीले चाहिँ व्यवसाय र सरकारको बिचमा जुन खाडल छ त्यसलाई पुर्ने व्यवसायको हक हित संरक्षण गर्ने व्यवसायलाई प्रबन्धन गर्न चाहिँ विभिन्न नीति नियमहरू जुन छ त्यसमा चाहिँ गर्नुपर्ने परिमार्जनको लागि चाहिँ हामी नेपाल सरकारसँग आग्रह गरेर सहकार गरेर त्यसलाई चाहिँ व्यवसाय मैत्री वातावरण बनाउनलाई हामी पहल गर्छौँ साथसाथै मेरो यो श्रमिक आपूर्तिकर्ता सङ्घको तर्फबाट मैले उम्मेदवारी दिँदै गर्दाखेरि समग्र व्यवसायको हकितको काम त गर्ने नै छु सँगसँगै आउटसोर्सिङ व्यवसाय जुन विश्वमा वृहद रूपमा छ विश्वको चाहिँ प्राइभेट सेक्टर इम्प्लोइमेन्टको चाहिँ 70% आउटसोर्सबाट चाहिँ गरिन्छ हाम्रो देशमा त्यो हुन सकेको छैन सो श्रमिक आपूर्तिकर्ता सम्बन्धी व्यवसायलाई इस्टाब्लिस गर्ने एउटा काम गर्छु सँगसँगै म पूर्व एनआरएन भएको हैसियतले वैदेशिक लगानीमा प्रवर्धन गर्नमा चाहिँ एनआरएनसँगको सहकार्य गरेर देशमा काम गर्ने वैदेशिक लगानी भित्राउनेमा पहल गर्नेछु त्यसपछि मेरो अर्को एजेन्डा रहेको छ विदेशमा गएका नेपालीहरूले सिकेका सिप ज्ञान र पुँजीलाई देशको समृद्धिमा कसरी लगाउने त्यो बारेमा चाहिँ काम गर्नु छ अहिले त्यो कुरा चाहिँ अलि हुन सकेको छैन सो त्यो पार्टमा चाहिँ मैले काम गर्छु हजुर यो आपूर्ति श्रमिक आपूर्ति गर्नेकर्ताको सङ्घको हजुर अध्यक्ष हुनुहुन्छ श्रमिक आपूर्ति गर्दाखेरि चाहिँ कुन कुन क्याटेगोरीको श्रमिकलाई चाहिँ आपूर्ति गरिन्छ हेर्नुहोस् विश्वमा के छ भन्दाखेरि कुनै व्यवसायलाई कुनै चाहिँ हाउस होल्डवालाहरूलाई कुनै किसिमको सेवा चाहियो भने आपूर्तिकर्ताले चाहिँ त्यो गर्छ र हाम्रो देशमा त्यो हुन सकेको छैन हाम्रो देशमा त्यो सीमित गरिएको छ जस्तो व्यवसायलाई चाहिँ हामीले सेक्युरिटी दिन सक्छौँ सरसफाइकर्मी दिन सक्छौँ स्टाफ दिन सक्छौँ हाउसकिपिङ स्टाफ दिन सक्छौँ तर विशिष्ट किसिमका चाहिँ यस भयो भने त्यो चाहिँ हामी दिन सक्दैनौँ त्यो कानुनले बन्देज गरिदिएको छ जस्तो हाउसमेट दिन सक्छौँ तर कुनै अफिसलाई चाहिँ म्यानेजर चाहियो भने हामी दिन नसक्ने अवस्था छ तर चाहिएको कुरा त हामीले दिन पाउनुपर्छ संविधानले नरोकेको कुरामा चाहिँ हामीलाई कसैले रोक्न हुँदैन तर त्यो रोक लगाइएछ हो त्यो एजेन्डा इस्टाब्लिस गर्नको लागि चाहिँ हामी लड्दैछौँ हजुर यो यो धेरै प्रतिस्पर्धाको आउटसोर्सिङ भनेको धेरै प्रतिस्पर्धा भएको पोइन्ट्स हो यसमा चाहिँ संविधानले जुन रोक लगाएको चाहिँ किन होला त संविधानले रोक लगाएको छैन अनि संविधानले रोक लगाएको छ जस्तो म्यानेजर लेभलको स्टाफहरूलाई त्यो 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 चाहिँ नियम बनाउँदाखेरि नियमावलीमा रोक लगाइदियो किनभने सर्टेन व्यक्ति सर्टेन समूह सर्टेन कम्युनिटीको सर्टेन सेक्टरवालाको चाहिँ भेस्टेड इन्ट्रेस्टको कारणले गर्दाखेरि त्यो गरियो मैले अब कुन सेक्टर चाहिँ त्यो आम व्यवसायी साथीहरूले बुझ्नुभएको छ आम जनताले बुझ्नुभएको छ म यहाँ बोलिराख्नु विषय परेन तर कुनै व्यवसायलाई आवश्यक पर्ने जुनैसुकै किसिमको जनशक्ति सेवा चाहिँ कसैले दिन तयार हुन्छ भने त्यो दिन पाउनुपर्छ
कानुनको दायरामा भित्रमा बसेर कानुनले तोकेको सेवा सुविधा दिने गरी दिन पाउनु पर्छ, त्यो चाहिँ अहिले गर्न हामीलाई दिएको छैन। नेपालमा आर्थिक समृद्धि भइरहेको छैन, रेमिटेन्समै मात्रै निर्भर हुनुपर्ने अवस्था, यो कहिलेसम्म रहन्छ होला? अनि हेर्नु सबै यो के भन्दाखेरि नि, जबसम्म देशको लिडरसिपहरू चाहिँ अलि जिम्मेवार हुँदैन, जबसम्म व्यवसायीले व्यवसाय गर्दाखेरि उसले चाहिँ अपराध गरेको चाहिँ किसिमले हेरिराख्छ, तबसम्म समृद्धि सम्भव छैन। अघि नै हाम्रो उद्घाटन सत्रमा सुनिहाल्नुभयो, देशको चाहिँ अर्थतन्त्रको 81% चाहिँ निजी सेक्टरले गरेछ, 85% चाहिँ रेभेन्यू निजी सेक्टरले कन्ट्रिब्युट गर्छ, तर तिनीहरूलाई कसरी हेरिएको छ त भन्दाखेरि नि, यिनीहरू त अपराधी हुन्, यिनीहरू त के भने नि नाफाखोर हुन्, यिनीहरू चाहिँ लुटेरा हुन् भनी हेरिन्छ। त्यसरी संसारमा कोही पनि हेरिँदैन, र यो देशमा चाहिँ त्यसरी हेरेको कारणले गर्दाखेरि हामी चाहिँ अलिक पछाडि परेको हो। त्यो चाहिँ नजर हेर्ने नजर चाहिँ चेन्ज गर्नुपर्छ। हजुर, अन्तिम प्रश्न, हजुरको सेक्युरिटीको मार्केट धेरै राम्रो भयो पछिल्लो समय, यसलाई यसको मार्केटिङ एनपिआर गर्नलाई कतिको सहज परिस्थिति, र यो सेक्युरिटी सर्भिसको लागि चाहिँ अझै बृहत बनाउनको लागि के गर्नुपर्छ होला? के गर्नुपर्छ भन्दाखेरि, जस्तो यो सेक्युरिटी भनेको तपाईँको अति स्पेसलाइज सब्जेक्ट हो, विदेशहरूमा के गर्छ भने सेक्युरिटीहरूलाई प्रोपर ट्रेनिङ हुनुपर्ने, अनि चाहिँ सर्टेन इन्स्टिट्युसनहरूमा सेक्युरिटी राख्नै पर्ने, सेक्युरिटीलाई इनहाउस राख्न नपाउने, आउटसोर्स नै गर्नुपर्ने प्रावधानहरू विश्वमा छ। किनभने नि यसले चाहिँ मोनिटरिङदेखि लिएर यसले चाहिँ सुरक्षाको भने सम्बन्धित चिज हुन्छ, नेसनल सेक्युरिटी सबै ठाउँमा पुग्न सक्दैन, त्यसको लागि प्राइभेट सेक्युरिटी हो, तर जिम्मेवारी चाहिँ निजी सम्पत्तिको सुरक्षा गर्ने उत्तिकै जिम्मेवारी हुन्छ। त्यो कुरालाई चाहिँ सबैले मनन गरिदिएर यसलाई स्पेसलाइज तरिकाले हेरिदियो, र सर्ट सेक्युरिटी जस्तो गहन जिम्मेवारीको काम चाहिँ आउटसोर्सबाटै गर्नुपर्छ, जिम्मेवार कम्पनीबाटै गराउनुपर्छ, कुनै यतिकै चाहिँ राखेर गराउनु हुँदैन भन्ने पाठहरूमा चाहिँ सोच्नुपर्छ व्यवसाय। हजुर, यहाँको अमूल्य समयको लागि धेरै धन्यवाद। हजुर हस् धन्यवाद, यहाँले पनि मलाई मेरो विचार राख्ने मौका दिनु, त्यसको लागि धन्यवाद। उद्योग वाणिज्य महासङ्घको यस आजको चाहिँ निर्वाचन भोलि हुँदैछ, आजको यसमा चाहिँ एजिएममा सहभागिता जनाउनु भएको छ कहाँबाट, र तपाईँको एनालाइसिसमा भोलिको निर्वाचन कस्तो रहला? धन्यवाद। म नेपाल मसलन तथा शैक्षिक सामग्री उद्योग सङ्घ हाम्रो वस्तुगत सङ्घको तर्फबाट म प्रतिनिधित्व गरेर आएको छु, र यो एउटा ऐतिहासिक 57 साधारण सभा हो, र हामी उद्यमी व्यवसायहरू धेरै उत्साहित पनि छौँ। मुलुकभित्र ठुला जटिल आर्थिक समस्याहरू छन्, र यो यो साधारण सभा नेतृत्व निर्माणको मात्रै नभएर नीति र निर्माण पनि गर्ने भएको कारणले यहाँ व्यवसायहरूका उद्यमीहरूका आर्थिक समस्याहरू, अहिले अर्थतन्त्रमा देखिएका गम्भीर समस्याहरूमाथि छलफल हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ, र यो महाधिवेशनले एउटा सशक्त चाहिँ नयाँ नेतृत्व निर्माण गर्नेछ, र त्यो नयाँ नेतृत्वले आगामी दिनहरूमा व्यवसायका उद्यमीहरूका अधिकारको निम्ति र मुलुकको आर्थिक सुशासनको निम्ति नयाँ ढङ्गले अगाडि बढ्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। धन्यवाद। उद्योग वाणिज्य महासङ्घको यो आजको 57 एजिममा सहभागिता जनाउनु भएको छ, यहाँ युवा उद्यमी व्यवसायी तथा महासचिव हुनुहुन्छ दैलेख उद्योग वाणिज्य महासङ्घको प्रकाश पौडेलजी, यहाँलाई कस्तो लागिरहेको छ, यो अधिवेशनले कस्तो नेतृत्व चयन गर्ला, र देशलाई एउटा सूचना तथा सल्लाह दिने सम्भागको रूपमा एफएनसिसिआई चाहिँ अगाडि बढ्ला जस्तो छ, तपाईँको एनालाइसिस कस्तो छ? सम्पूर्ण नमस्ते, म प्रकाश पौडेल, दैलेख उद्योग वाणिज्य संघको महासचिवहरूको प्रश्नबाटै सबै कुरा छर्लङ्ग भइसकेको छ, तर आज भोलि नेपाल उद्योग वाणिज्य महासङ्घको 57 साधारण सभा चलिरहेको अवस्था छ। आज हामीले भन्नै पर्छ, निजी क्षेत्र त्यो क्षेत्र हो जसले 100 रुपियाँ लगानी गरेर मात्रै 1 रुपियाँ मुनाफा लिने हैसियत निजी क्षेत्रले राख्छ। आज उद्योगी व्यवसायहरू टाट पल्टिने अवस्थामा छन्, बैङ्कहरू एकदम मुनाफामा गइरहेको अवस्था छ, उद्योगी व्यवसाय जुनसुकै नयाँ नेतृत्व आए पनि उद्योग व्यवसायका समस्याका सवालमा कहिले पनि सुनवाई भएको जस्तो हामीले महसुस गरेका छैनौँ। अब आउने नेतृत्वले तमाम उद्योगी व्यवसायको समस्याहरूलाई नजिकबाट निहाल्न सक्ने गरेर एउटा उनीहरूलाई अभिभावकीय भूमिका निर्वाह गर्ने गरेर त्यो नेतृत्वले आफ्नो कार्यकुशलता प्रदर्शन गर्नेछ, र त्यस्तो किसिमको नेतृत्व आउनेछ भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। युवा उद्यमी हुनुहुन्छ, हजुरको व्यवसाय के हो, र यो चाहिँ उद्यमी युवा उद्यमीहरूलाई एफएनसिसिआईले कसरी समन्वय गर्न सक्छ जस्तो लाग्छ? धन्यवाद। मेरो व्यवसाय जुत्ता चप्पल तथा रेडिमेड फेन्सी हो, र मलाई लाग्छ सरकारले हामीलाई उपेक्षा गरेको जस्तो हामीले महसुस गरेका छौँ। आम उद्योगी व्यवसायीहरूको समस्याका बारेमा कहिले पनि सुनवाई भएन, धेरै सरकारहरू भए, धेरै पार्टीहरू सरकारमा गए, धेरै मन्त्रीहरू भए, तर कुनै पनि पार्टीले आफ्नो घोषणापत्रमा उद्योगी व्यवसायका
समस्याहरू राखेको छ जस्तो हामीलाई लाग्दैन. आ धेरै उद्योगी व्यवसायहरू उपेक्षा गरिएको अवस्था छ, उद्योगी व्यवसायहरू आत्मदाह आङमै आगो लागिरहेको अवस्था पनि हामीले झर्लङ्ग देखिरहेका छौँ. र अब यो नेतृत्व आम सरकारले हामी निजी क्षेत्र जसलाई लगभग 71% जति कर तिर्छौँ, देशको दोस्रो अङ्ग आज धेरै को चुलोमा आगो बाल्ने हैसियत राख्ने निजी क्षेत्रलाई उपेक्षा गरिएको हामीलाई महसुस भइरहेको छ. त्यो अब आउने यो सरकारले पनि यो कुरामा एक ध्यान पुर्याउन जरुर ठान्दछु. हजुर, लगानीको रिटर्न नदेखेरै होला त युवा उद्यमीहरू निरुत्साहित भएर यो चाहिँ विदेश पलायन भएको. यहाँ युवा यो विषयमा चाहिँ सरकारको पोलिसीहरू पनि अलिकति व्यवसायलाई प्रमोट गर्ने किसिमका छैनन्. जोसँग भिजन छ, जसले गर्न सक्छ, त्योसँग अब कोल्याटर खोज्छन्. अब अहिले पनि कृषिमा लगानी भनेर हामीले सुनिरहेका छौँ. कृषिमै लगानी गर्नलाई बजारका सदरमुकामका पक्की भवन र महलहरू खोज्ने गरिन्छ. पक्की भवन र महल हुने हैसियत राख्ने मान्छे गाउँ व्यवसायमा हुँदैन. त्यस कारणले वास्तविक किसानले अहिले पनि अनुदान पाएको अवस्था हामीले देखिरहेका छैनौँ. त्यही भएर जति व्यवस्था आए पनि, जुनसुकै अनुदानका कुराहरू ल्याइए पनि, वास्तविक किसानले चाहिँ ऋण सहुलियत पाएकै छैन. त्यस कारणले गर्दा यहाँ नेपालमा केही नदेखेर, विकल्पै नदेखेर मान्छेहरू विदेश जान बाध्य भएको हामीले महसुस गरेका छौँ. हजुर, यहाँको एनालाइसिसमा भोलिको नेतृत्व चाहिँ प्रष्ट भन्नुपर्दा कसको नेतृत्व आयो भने चाहिँ सरकारलाई चाहिँ यसले सशक्त आफ्नो भूमिका निर्वाह न हजुरले भनेको कुरा स्वाभाविक हो. मैदानमा हामीले देखिरहेका छौँ, तिनवटा अनुहारहरू मैदानमा देखिरहेका छौँ. यी तिनैजना व्यक्तित्वहरू निजी क्षेत्रका सवालमा अब्बल हुनुहुन्छ र निजी क्षेत्रले एउटा भरोसा गरेको, विश्वास गरेको व्यक्तित्वहरू हुनुहुन्छ. अब यही नै हामीले भन्न मिल्दैन. तर अब मान्छे नहुनुभन्दा भइसकेपछि धेरै चुनौतीहरू छन्। जब उहाँहरू इलेक्टेड भएर राइज भइसकेपछि उहाँहरूले गर्ने कार्यशैलीले नै उहाँ अब आगामी दिनमा अझ माथि जाने अथवा हामी उहाँमा उद्योगी व्यवसायीको भरोसा बटुल्ने कि ती सिद्धिने भन्ने तमाम चुनौतीहरू भएको कारणले गर्दा अब तिनवटा सतहमा देखेका अनुहारहरू एकदमै अबल र निजी क्षेत्रका हरेक सवालमा बस पैरवी गर्न सक्ने, निजी क्षेत्रका उद्योगी व्यवसायीलाई हौसला मोराल दिन सक्ने अनुहारहरू हामीले मैदानमा देखिरहेका छौँ. अब यो गोप्य मतदान मान्छेले अध्यक्षहरूले स्वविवेक पर गर्ने हुँदा मैले यही नै भनिहाल्न सकिनँ. तर निजी क्षेत्रका हस्तीहरू हुनुहुन्छ, उहाँहरू तिनैजना अब्बल देखिरहेको छु मैले. हवस् त, आजको कार्यक्रम यति नै. यसरी नै हामी न्युज नेपाल विशेष कार्यक्रममा, न्युज नेपाल टेलिभिजनमा विशेष विषयमा यहाँ समक्ष जानकारीमूलक प्रस्तुतिहरू लिएर प्रस्तुत हुने गर्दछौँ. समाजलाई सूचक बनाउनका लागि संवाहकको रूपमा हामी यहाँ समक्ष प्रस्तुत भइरहेका छौँ. एफएनसिसिआई नेपाल उद्योग वाणिज्य महासङ्घको 57 वार्षिक साधन सभा आज सम्पन्न भयो र सम्पूर्ण मलिन अनुहार लिएका हाम्रा उद्यम व्यवसायीहरू देशबाटै ओर लिएका छन्. 5,000 बढी व्यवसायीहरू अहिले काठमाडौँमा चाहिँ यहाँ राम्रो नेतृत्व छान्नका लागि भोट हान्न उहाँहरू ओर्लेको हुनुहुन्छ र सबैले यो देशको आर्थिक समृद्धिका लागि सकारात्मक सोचै लिएर उहाँहरूले भोट दिँदै हुनुहुन्छ भने भोलिको निर्वाचनको निर्णय के कस्तो रहला, कसको भोटले कस्तो मूल्य प्राप्त गर्ला, त्यो त हेर्नु नै बाँकी छ. तर जे समग्रमा जे भए पनि नेपाल उद्योग वाणिज्य महासङ्घले नेपाल गभर्मेन्टलाई, सरकारलाई एउटा सक्षम, सही र सकारात्मक सोचका साथ समाजलाई समृद्ध, सबल र प्रबल बनाउन सक्ने हैसियत राख्ने नेतृत्वले नै आफ्नो चाहिँ यो नेतृत्व पाउन सकोस् भन्ने हामी न्युज नेपाल टेलिभिजन परिवारको तर्फबाट यही हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छौँ कि उद्यमी व्यवसायीले आर्थिक मन्दी भोग्न नपरोस्, आर्थिक बन्दी भोग्न नपरोस्, सधैँ आर्थिक समृद्ध र उन्नति प्रगतिमा प्रगति पथमा अगाडि बढेर समाजलाई सधैँ आफ्नो सम्भावको रूपमा सँगसँगै लिएर जान सकोस् र ब्याङ्कको ब्याज दरमा सम्पूर्ण नागरिकले चाहिँ पीडाको जीवन भोग्न नपरोस्, जसलाई सम्भावको रूपमा रहेको एफएनसिसिआईले सरकार समक्ष लबिङ गर्न सकोस्, समन्वय गर्न सकोस्, ड्यासिङ दिन सकोस् अनि सङ्घर्षमा उत्रिन नपरोस्, कहिले पनि मन्दी बन्दी विरोध हडताल केही पनि गर्न नपरोस् कि आफ्नो लगानीको रिटर्नका लागि सकारात्मक सोच राखेरै उहाँहरूले सम्पूर्ण उद्यम व्यवसायीले आफ्नो लगानीको रिटर्न चाहिँ दोब्बर होइन त्योब्बर पाउने आशा विश्वास राखेर लगानी गरेको हुन्छ त्यो समग्रमा पाउन सकोस्, यही हाम्रो मङ्गलमय कामना छ. किन भन्दा उद्योग वाणिज्य तहस नहस हुनु भनेको सञ्चार उद्यमी पनि तहस नहस हुनु हो. त्यसैले त्यसको असर हामी सम्पूर्ण सञ्चारकर्मीहरूले पनि भोगिरहेको अवस्था छ. यो अवस्था सधैँ नीति राम्रो र व्यवस्था राम्रो सहितले हामी हाम्रो जीवनलाई भोग अर्पण गर्न सकौँ र गराउँ जोगाउँ र जगाउँ, त्यसपछि हामी
सधैं सकारात्मक सोच जसरी राखेका छौँ त्यसरी नै जीवनयापन गर्न सकौँ भन्ने यो विश्वास यहाँ समक्ष व्यक्त गर्दै सम्पूर्णलाई जय उद्यम जय नेपाल।